नमस्ते यहाँहरूलाई, फेरि एकचोटि स्वागत छ द पासा किचनमा। आजको मेरो स्पेसल छ चना चटपटे, द हर्स पावर। चनाको त यति धेरै फाइदाहरू छ है। ल पहिला हेर्नुहोस् मेरो इन्ग्रिडियन्ट्स, नुन, धनियाँ, यो चाहिँ खुर्सानीको पाउडर, तोरीको तेल, र अर्को भनेको चाहिँ बिरे नुन, यो चाहिँ चाट मसला हो, यो चाहिँ टिमुर हो, यो हरियो खुर्सानी र कागती, जुन यो सबै कुरा हामी इजिली घरमा पाउँछौँ। चना भिजाएको चना, ठुसा उम्रेको चना चाहिँ एकदमै हेल्दी। र अहिले चाहिँ चना भिजाएको छु, यो उसिनेको आलु हो, मैले दुइटा जति आलु उसिनेर राखेको, हजुरहरूले पनि अर्को लिएर राख्नु सक्नुहुन्छ। आलु अलिकति थोरै राख्नुहोस्, खालि आलु, प्याज, टमाटर भनेको चाहिँ ग्रेभीको लागि हो। यो स्पेसल चना चटपटे भनेको चाहिँ चना चाहिँ अलिकति धेरै क्वान्टिटीमा चाहिन्छ। र अहिले हेर्नुहोस् त, यो टमाटर हालेँ, एकदमै इजी, फास्ट, विदिन 5 मिनट्स पनि लाग्दैन यो स्न्याक्स रेडी गर्नलाई। इन्ग्रिडियन्ट्सहरू सबै रेडी छ भने, हुन त सबैले चना साँदेर खानुहुन्छ होला, तर मेरो चाहिँ खासै छ है। त्यही भएर हेर्नुहोस् है इन्ग्रिडियन्ट्स के हाल्छु मैले। नुन हालेँ, नुन मैले 1 स्पुन हालेँ, हजुरहरूको स्वाद अनुसार राख्नु सक्नुहुन्छ नुन चाहिँ। अब यो हेर्नुहोस् त, यो चाहिँ बिरे नुन, बिरे नुन पनि खासै स्वाद आउँछ है, यसको चाहिँ स्पेसल हुन्छ बिरे नुनले पनि। र त्यसपछि अर्को भनेको खुर्सानीको पाउडर, खुर्सानी पनि योहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ, हजुरहरू कति पिरो खानुहुन्छ। र अर्को खास मेरो भनेको चाहिँ चाट मसला, चाट मसला पनि हामी बजारमा सजिलै पाउन सकिन्छ। र खासै मेरो अर्को स्पेसल रेसिपी टिमुर हो। हेर्नुहोस्, मैले टिमुर हालेँ, टिमुर चाहिँ अलिकति थोरै हालेँ, र हरियो खोर्सानी चटपट्यो भने जस्तो अलिकति धेरै त हुनु पऱ्यो नि, हरियो खोर्सानी मिठो हुन्छ है, अरू खोर्सानी चाहिँ होइन। र अर्को कागती, अरू अमिलोभन्दा कागती फ्रेस लेमन हाल्नुहोस्, एकदम स्वादिष्ट गर्छ, चकिलो हुन्छ कागतीले। र अर्को स्पेसल भनेको तोरीको तेल नै चाहिन्छ है चटपटेमा, भुटेको तेल चाहिँ होइन है, नर्मल तोरीको तेल, एकदम यमी स्वादिष्ट गर्छ तोरीको तेलले। र धनियाँ, धनियाँ त छुटाउनै भएन यो चटपटेमा त। र हेर्नुहोस् त, फास्ट, एकदमै छिटो, सजिलो, मिठो। मेरो आज बहिनीको छोरी आइरहेको छ, उसले भनेपछि आन्टी चना चटपटे खुवाउनुहुन्छ कि भनेर, अफकोर्स किन नखुवाउने। मेरो हस्बेन्डको साथीहरू पनि आउने प्लान छ, सब मैले यो मेरो स्पेसल रेसिपी त बनाउनै पर्छ, उहाँहरूलाई एकदमै डिमान्ड गर्नुहुन्छ सबैजनाले। सो कोही गेस्टहरू आउँदा, मेरो फ्यामिलीहरू आउँदा, यो चटपटे चाहिँ स्न्याक्सको लागि एकदमै म बनाउँछु प्रायः जस्तो, सबले मिठो गरी खानुहुन्छ। ल हेर्नुहोस् त, म सर्भ गर्दैछु। पहिला यो छोरीले हेर्नुहोस् त कसरी खानुहुन्छ, र एकदमै मिठो। हजुरहरू पनि पक्कै पनि बनाउनुहोस्, र कमेन्ट बक्समा चाहिँ प्लिज कमेन्ट गर्नु नभुल्नु होला बनाएर।